मक्सिर महिना ढल्नै लागेको छ। स्वभावत पुसको जाडोको पेस्की आइपुगेको छ। त्यसमाथि बेनी उसै पनि चिसो ठाउँ हो। बेनीको सतहबाट थोरै माथि उठेको हुनाले कुरिला खर्कमा थप चिसो हुन्छ। दुई हिमाली नदीको चिस्यान बोकेर आउने हावाले कहिलेकाहीँ त ढोलठानालाई पनि बिर्साउँछ। दिन खुलेको भए पनि सूर्यनारायण बालकै अवस्थामा हुनाले धरती तातिसकेको थिएन। आज काटेसाँगो निर्माण सम्पन्न हुने दिन। महाराजको सवारी चलाउने कपडदारको उपस्थिति नभएको हुनाले द्वारे बिहानैदेखि दरबारमा उपस्थित छ। बडाकाजीको उपस्थिति भइसकेको हुनाले सवारीको लागि बिन्ती चढाउन दरबारभित्र छिरेका द्वारे ताराचन्दले दृश्याली कृष्ण कार्कीलाई राजाको सवारीको बेला भएको सूचना दिए। काजी लगायत द्वारेहरू समेत तयार भइकन महाराजको बाटो कुरिरहेका छन्। सयसले घोडा तयार गरिसकेको छ। महाराज दृश्याली कृष्ण कार्कीले महाराज घनश्यामका हजुरमा बिन्ती चढाए। सवारीका लागि महाराज पनि तयार भइसकेका थिए। राजाको कम्मरमा महारानीले तरबार सहितको म्यान बाँधिदिइन्। निधारमा सगुन स्वरूप रक्त तिलक लगाइदिइन्। शुभ साहित्यका खबर मङ्गलचरण गाउने परम्परा पुरोहित हरेराम सुवेदीले सामगाम गरेर निर्वाह गरे। महाराज सडकमा निस्केपछि बडाकाजी मकरध्वज लगायतका भारदारहरूले घोडाबाट ओर्लेर दर्शन ठक्राए। अगाडि अङ्गरक्षक दृश्याली कृष्ण कार्की, त्यसपछि महाराजको पछाडि पनि अन्य अङ्गरक्षकहरू, त्यसपछि भाइ भारदारहरूको टोली पश्चिमाभिमुख भएर यात्रा प्रारम्भ गर्यो। शाही सयसले महाराज चढेको घोडाको पुच्छर समातेर कदम मिलायो। चुत्रेनी ओडारमा काठको पुल तान्ने काम सुरु भएको थियो। दुवैतिरका मठहरू हिजै तयार भइसकेका थिए। आज काठका निदालहरू तेर्साएर फलेक छाप्ने काम गर्नु थियो। अर्थात् आज काठे पुल बनाउने काम सम्पन्न हुने दिन थियो। त्यसैले महाराज घनश्यामको सवारी चुत्रेनीको बगरतिर हुन लागेको थियो। महाराज समेतको घोडचडी टुकडी कुरिला खर्क अग्निखेत थाकन माझखेत हुँदै चुत्रेनी झर्यो। वारिपारी दुवैतिरको बगरमा मानिसहरूको मेला लागेको थियो। मानिसहरू आआफ्नो जिम्मामा परेको काममा तन्मय भएर लागेका थिए। महाराजको आगमनले एकचोटि सबैको ध्यानाकर्षण गर्यो। दर्शनीहरूले नगरा बजाएर स्वागत गरे। उपस्थित रैतीगणहरू सबैले समवेत स्वरमा महाराजको जय पुकारे। दर्शन टक्राए। पुल निर्माणको नेतृत्व गरेका पानीस्वाराका ढल्के पुलले महाराज समक्ष कामको प्रगति विवरण पस्किए। दोटै मठहरू हिजै ठडिएका हुन्। आज 4वटा निदालहरू तेर्साइकन बाँध्ने काम सकियो। छेउमा लगाउने कठबार पनि तयार भइसकेको छ। अब फलेक बिछ्याउने काम मात्र बाँकी छ। साहुको अन्तिम कार्यको थालनी महाराजका बाहुलीबाट होस बनिकन कुरी बक्सेका थियो। सबै सम्मान तयार छ। महाराज घनश्यामले हिँड भन्ने सङ्केत गरेपछि ढल्के अघि हिँडे। महाराजले ढल्केलाई पछ्याए। भाइ भारदार र सर्वसाधारणले महाराजलाई पछ्याए। रानीका पछि मौरीहरू भुनभुनाउँदै उडे झैँ सारा मानिसहरू राजाको अघिपछि गुरुरु कुदे। पुलको ढाँचा बनाइएको ठाउँमा पुगेपछि एउटा ससानो हाते घन 2 हथेलीमा राखेर अलिकता झुक्दै अदबसाथ ढल्केले महाराजतिर बढाए। यो टुकटुके लिइबक्सियोस् महाराज। स्थानीय आरनमा तयार गरिएको एउटा 4 पाटे फलामे किल्ला निदालमाथि तेर्साएको फलेकमाथि काँपेको सहारामा सोझो हुने गरी ढल्के पुलले समाते। महाराजले 2-3 चोट हानेपछि किल्ला पुरै काठभित्र डुब्यो। पुलको शिलान्यासको औपचारिकता थियो त्यो। महाराजको हातबाट घन लिएर ढल्केले थप 2-4 चोट हानेपछि किल्ला मानिसको गोडामा नलाग्ने गरी दबियो। फलामको काठ सुरु हुनुपूर्व किल्लाको काम बाँस अथवा पटाहाको काठबाट लिइन्थ्यो। पिउठाने फलाम आउन थालेपछि खेतीबाली र काटकुटको कामका
ज्वावलहरू स्थानीय आरनमा बन्न थाले। घर गाउँमै कुटो, बाउँसो, बन्चरो, खुर्पा बन्न थालेपछि पर्वतको जनजीवनले फड्को मारेको थियो। काठे पुलमा फलामको किल्ला प्रयोग गरेको यो पहिलो पटक थियो। राजाको हातबाट पहिलो किल्ला ठोकिएपछिको 1 आध घण्टामै सिपालु कामदारहरूले सबै फलेकहरू जडान गर्ने काम भ्याए। हिउँदमा गाड तारको लागि काठे साँगु हालिने ठाउँ चुत्रेनी बगरले अब कोट साँगु भन्ने नयाँ नाम पाएको थियो। काठको साँगु लगाउने चलन सुरु हुनभन्दा अगाडि चोयाको झोलुङ्गे बनाइन्थ्यो अरे। अपेक्षाकृत अलि लामो छाड्न पर्ने भएकोले चोयाको झोलुङ्गो टाङ्न उति सजिलो थिएन र टिकाउ पनि हुँदैन थियो अरे। त्यसैले चोयाको सट्टा काठे पुल बनाउन थालिएको थियो। बागलुङ गलकोट आउजाउ गर्नका लागि म्याग्दी नदीमा त्यही ठाउँमा काठको साँगो लगाउने परम्परा चलेको पनि दशकौँ बितिसकेको थियो। सालिँदै तयार गरिने काठको साँगोले पारिपट्टिको ओडारेर वारिपट्टिको चुत्रेनी बगरलाई जोड्दथ्यो। साउनदेखि बन्द भएको बाटो हिउँद लागेर नदीमा पानी कम नहुँदासम्म वारिपारीको आउजाउ पूर्ण रूपमा बन्द थियो। इष्टमित्र आफन्तीहरूसँगको सम्बन्ध सम्पर्क पुरै विच्छेद हुन्थ्यो। बरु मल्लाज र ज्याम्रुक बीच आउजाउ गर्न लामाखेत नेर डुङ्गा चल्थ्यो। त्यसैले मल्लाज र ज्याम्रुक बीच आउजाउ गर्न सजिलो थियो। पुला र ज्याम्रुक बीचको तारघाट पनि अपेक्षाकृत अप्ठ्यारो थियो। पुला र ज्याम्रुक कोट आउजाउ गर्नु पर्यो भने तुइनको सहारामा बेनीबाट मल्लाजपट्टिको पारी बेनी तरेर लामाखेततिरबाट डुङ्गा तर्नु पर्थ्यो। उन्ताका पुला ज्याम्रुक गर्नु 2 पटक कालीगाड तर्नुपर्ने बाध्यता पर्थ्यो। साउन भदौको भेलमा डुङ्गा चलाउन पनि सकिँदैन थियो। त्यसैले म्याग्दी नदीमा पानी कम हुनासाथ पर्वत राज्यको राजधानी बेनीबाट ज्याम्रुक झकिल्मी मात्र होइन बागलुङ गलकोटसम्म आउजाउ गर्नका लागि पुल ज्याम्रुक जोड्ने गरी काठे साँगु राख्न थालिएको थियो। मनसुनी वर्षा असोजको आखिरी नहुँदासम्म थामिएन। कार्तिकमा पनि फाटाफुट्टा पानी परिरह्यो। मक्सिर पनि भिजेरै बित्यो। त्यसैले कार्तिकमै राखिने पुल मक्सिरको आधा आधी बितिसक्दा पनि राख्न सम्भव भएको थिएन। पुलको भेगतिर धुरीसम्म नै मानव बस्ती रहेको हुनाले जङ्गल कम थियो। बर्खायाममा औलो लाग्ने हुनाले बेसीमा स्थायी बसोबास थिएन। जङ्गल कम भएको पुलाको जिम्मामा ढुङ्गाको काम र जङ्गल पर्याप्त भएको ज्याम्रुक भकिल्मीको भेगलाई काठ र चोयाको जिम्मा रहने व्यवस्था बसालिएको थियो। दुवै भेगका मानिसहरू 7-15 दिन अघिदेखि साँगो निर्माणका लागि आवश्यक सामग्री जुटाउने काममा लागेका थिए। निर्माण कार्य सम्पन्न हुने दिन भएकोले सबै गाउँलेहरूको उपस्थिति थियो। सालिँदै साँगो राख्ने कामको सुरुवात राजाको बाहुलीबाट गर्ने परम्परा थियो। वारिपारीको ढुङ्गे चक्का तयार भएपछि सिङ्गै रुख ढालेर ताछतुछ पारी बनाइएको 4 पाटे निदाल जस्ता 4वटा मजबुत बलाहरू तेर्स्याइन्थ्यो। छेउछेउमा दुवैतिर काठकै बार उठाइन्थ्यो। निदाल राखिसकेपछि ठुल्ठुला ढुङ्गाले 2 छेउहरू अठ्याइन्थ्यो। निदालमाथि फलेक छपाएपछि उद्घाटन स्वरूप राजा स्वयं घोडा चढेर पुलको वारिपारी गर्थे। फलेकमा प्रथम किल्ला ठोकेर शिलान्यास गरिएको काठे पुल राजाको घोडा वारपार गरेपछि उद्घाटन भएको मानिन्थ्यो। पुलमा फलेक छाप्ने काम सकिएपछि ढल्केले काम सकिएको जानकारी गराउँदै महाराजसँग अनुरोध गरे। महाराज, साँगो तयार भयो। महाराजबाट पाउकष्ट गरिकन साँगो फुकाइदिनु पर्यो। जलदेवता बराहको नाममा भेडाको थुमा बलि दिने चलन थियो। साँगो तयार भएपछि वारिपारी गर्नु पूर्व मध्य पुलमा थुमा बलि दिनु पर्थ्यो। थुमाको बलि राजाकै हातबाट दिइने चलन थियो। त्यसैले ढल्के पुलले निवेदन गरे, साँगोको मध्यमा थुमाको बलि राजाकै बाहुलीबाट दिने चलन छ महाराज। राजाले आफ्नो म्यानबाट तरबार निकालेर ढल्केको हातमा थपाउँदै आज्ञा गरे, लौ यो मेरो तरबारले तिमीले नै मार हान। रित सरकारकै बाहुलीबाट बलि दिन्या हो। राजाको खड्ग समात्दा मेरा हात कामन्या छन्। मार नछिनिया केही
विघ्न पो आइलाग्ने हो कि ढल्के अन्कन आए। रीति परम्पराहरू देवताका लोकबाट बनिकन आएका होइनन्। समय आवश्यकता र गत हेरिकन रीति परम्पराहरू बन्या बदलिन्या हुन्। यस्तो उस्तो परम्परा रहेको छ, त्यसबाट तलमाथि गर्नै हुँदैन भन्ने कुरो गलत हो। मेरो दाहिने उहाँमा अलिकता दर्द छ। मैले मार हान्या पनि तिमीले हान्या पनि मर्ने त उही थुमा हो। मान्छे मान्छे एकै हो। संयोगले म राजा छु, तिमी रत्ती। मेरो हतियारबाट तिमीले मार हान्या पनि मैले हान्या जस्तै हो। काम गर्ने भन्दा गराउनेको जिम्मेवारी बढी हुन्छ भनिन्छ। राजाको आग्रह ढल्केले मान्नै पर्यो। झुकेर अदब साथ राजाको हातबाट तरबार लिए। पुरोहितले मन्त्र पढे, जल मन्साए। थुमाले पनि आङमा परेको चिसो पानी शरीर हल्लाएर पन्छ्याउने स्वाभाविक प्रयत्न गर्यो। जलदेवता प्रसन्न भए। थुमा पर्सियो भनियो। सहयोगीहरूले दुईतिरबाट समातेर तङ्ग्रिएको थुमाको गर्दनमा ढल्के पुलले हानेको तरबारको एकै चोटले धडमुड अलग भयो। महाराजको इसारा पाएपछि सयसले घोडा तयार गर्यो। राजा घोडामा सवार भए। पुरोहित पण्डितले स्वस्ति वाचन गरे। घोडाको लगाम ढल्केले समातेर अघि लागे। राजाको सवारी साँगुको वारपार सम्पन्न भयो। साँगु तयार भएकोमा खुसी मनाइयो। दर्शनीहरूले नौमती बाजा बजाए, नगरा दिए। प्रजाजनहरूले जय जयकार गरे। चारैतिर अग्लो पहाडहरूको बीचको खोजमा अवस्थित कोट साँगुको ठाउँ, गहिरो कचौराको पिन जस्तो ठाउँमा नौमतीको बाजाको आवाज 2 गुणा बढी सुनियो। दक्षिणतर्फ तोराखेतको पहराको ढिलबाट निरन्तर झरिरहेको उड्ने छहाराको एकनासको सुसाहटले पार्श्व सङ्गीतको काम गरिरहेको थियो। पारिपट्टि बकिलमीतिरको मठमा राँगाको बलि दियो। वारिपट्टिको मठमा बोकाको बलि चढाइयो। रमाइलो गर्नेहरूले नाचगान गर्न थाले। गाई भैँसीका गोठहरू बेसीमा झरेका हुनाले दुध दही घिउको छेलो खेला थियो। मान्छेहरूले खिर, रोटी, हलुवा, तरकारी र अचार चटनीहरू तयार गरिसकेका थिए। राँगाको मासु चल्नेहरूका लागि अलग, नचल्नेहरूका लागि अलग ठाउँमा मासुको विभिन्न परिकार बनाइयो। रुन्चे चल्नेहरूका लागि जौको छ्याङ र कोदोको घरपालको समेत बन्दोबस्त गरिएको थियो। थाल कचौराका गर्जो टार्नका लागि सियालेको वनबाट बोर्लाका पातहरू टिपेर ल्याइएको थियो। लोग्ने मानिस नहुने घरबाट झारा तिर्न झरेका महिलाहरूको पनि राम्रै उपस्थिति थियो। राजा दरबार भद्रफलादमीहरूका लागि भनेर महिलाहरूले बोर्लाको पातका दुना टपरी गाँसिसकेका थिए। भोजन तयार भयो। अघिदेखि नौमती बाजाको तालमा नाचगान गरिरहेका मानिसहरू थामिए। सर्वप्रथम राजाका हजुरमा तयार भएको भोज प्रसाद प्रस्तुत गरियो। राजापछि भाइ भारद्वार, अङ्गरक्षक, भद्रफलादमी, पण्डित, पुजारीलाई भाग लाग्यो। त्यसपछि महिला र पुरुषहरू सबैले लामबद्ध भएर चौरमा बसे। फुर्तिला तन्नेरीहरूले बोर्लाका पातमा पालैसँग भोज्य सामग्री पस्केर वितरण गर्न थाले। खानपिन समाप्त भएपछि राजाको घोडचढी टुकनी पुनः बेनीतिर लाग्यो। प्रजाजनहरूले महाराजको जय जयकार गरे। बेनीतिर हिँड्नु अगाडि राजा घनश्यामले ढल्के पुनलाई आउँदो हप्ताको बुधबार कुरिला खर्कमा बस्ने दरबारमा सामेल हुने बिन्ती दिए। राजाको निम्तो पाउँदा पुन छक्क परे, दङ्ग परे, गर्वानुभूति गरे।